स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा जानकारी लिएर आएको छु। के साथीहरू, तपाईहरू पनि आफ्नो मोबाइल फोनमा हाम्रो पात्रो एप्स प्रयोग गरिरहनु भएको छ? यदि गरिरहनु भएको छ भने आजको भिडियो तपाईहरूलाई एकदम युजफुल हुनेछ। साथीहरू, हाम्रो पात्रो विशेष गरी हामी तिथि र मिति हेर्नको लागि प्रयोग गरिरहेका हुन्छौँ भने हालै हाम्रो पात्रोमा नयाँ फिचर एड गरेको छ, जस मार्फत तपाईहरूले कुनै पनि साथीलाई कल गर्न सक्नुहुनेछ भने त्यस्तै गरी कुनै पनि साथीहरूसँग च्याट गर्न सक्नुहुनेछ। यदि तपाईहरू पनि हाम्रो पात्रोबाट कुनै पनि साथीलाई च्याट र कल गर्न चाहनुहुन्छ भने पक्कै पनि भिडियोलाई अन्तसम्म हेर्नुहोला र आज पहिलोचोटि यस च्यानल हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, तपाईहरू पनि हाम्रो पात्रो मार्फत कुनै पनि व्यक्तिसँग कल र च्याट गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोर ओपन गरिसके पछाडि सर्च बारमा गएर हाम्रो पात्रो यो एप्सलाई चाहिँ तपाईहरूले अपडेट गर्नुहोला। यदि तपाईहरुकोमा अपडेट भएको छैन भने अपडेट भन्ने अप्सन आउँछ र त्यसमा गएर अपडेट गर्नुहोला। साथीहरू, यो एप्सलाई मैले पहिले नै अपडेट गरिसकेको छु भने म ओपन गर्दैछु। तपाईहरू पनि अपडेट गरिसके पछाडि ओपन गर्नुहोला। ओपन गरिसके पछाडि साइडमा रहेको तीनटा लाइनमा एकपल्ट तपाईहरु ट्याप गर्नुहोला र तेस्रो नम्बरमा तपाईले देख्न सक्नुहुनेछ हाम्रो पात्रो मेसेज भनेर नयाँ फिचर एड गरिएको छ। एकपल्ट यसमा तपाईहरुले ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि तपाईहरुले लगइन गर्नुपर्ने हुनेछ। फर्स्टमा तपाईले गुगल आइडीबाट पनि लगइन गर्न सक्नुहुनेछ भने त्यस्तै गरी फेसबुक आइडीबाट पनि लगइन गर्न सक्नुहुनेछ भने ट्विटर पनि दिइरहेको छ, ट्विटरबाट पनि लगइन गर्न सक्नुहुनेछ। म गुगल आइडीबाट चाहिँ लगइन गर्दैछु। साथीहरु, तपाईहरु पनि लगइन गर्नुहोला। पहिलोचोटि लगइन गर्दा तपाईहरुको मोबाइलमा जुन इमेल एड्रेस रहेको छ त्यहाँबाट तपाई देखाउनेछ र कुनै इमेल एड्रेसबाट कुनै पनि इमेल एड्रेसबाट लगइन गर्न सक्नुहुनेछ। पनि परमिसन माग्दछ, सबैलाई एलाउड गरेर अगाडि बढ्नुहोला र कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसके पछाडि नयाँ पेज ओपन हुनेछ, ओपनिङ भइरहेको छ र तपाईहरुले यहाँ टपमा देख्न सक्नुहुनेछ हाम्रो मेसेज रहेको छ। यो बिटा भर्सनमा रहेको छ र बिटा दिइरहेको छ र मुनि देख्न सक्नुहुनेछ च्याट दिइरहेको छ, कल दिइरहेको छ र कन्ट्याक्ट दिइरहेको छ र तपाईहरुले कुनै पनि साथीलाई यसमा इन्भाइट गरेर यहाँबाट तपाईले च्याट पनि गर्न सक्नुहुनेछ, कल पनि गर्न सक्नुहुनेछ। मैले भर्खरै यो सेटिङ गरेको छु। तपाईहरुले पनि यही प्रकारले सेटिङ गर्नुहोला र साथीहरुलाई इन्भाइट गर्न सक्नुहुनेछ। जति पनि साथीहरुले यो हाम्रो पात्रोमा रजिस्टर गर्नुहुनेछ ती साथीहरुसँग तपाईहरुले फ्रीमा च्याट गर्न सक्नुहुनेछ, फ्रीमा कल गर्न सक्नुहुनेछ। साथीहरु, इन्भाइट गर्नको लागि इन्भाइट कन्ट्याक्ट भनेर दिइरहेको छ। एकपल्ट इन्भाइट कन्ट्याक्टमा तपाईहरुले ट्याप गर्नुहोला र यहाँ साइड नम्बर दिइरहेको छ र साइडमा इन्भाइट भनेर दिइरहेको छ र साथीहरुलाई तपाईहरुले इन्भाइट गर्नुहोला। साथीहरु, इन्भाइट गरिसके पछाडि जुन साथीहरुले यो हाम्रो पात्रोमा रजिस्टर गर्नुहुनेछ उहाँहरुसँग तपाईहरुले फ्रीमा च्याट र फ्रीमा कल गर्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुले पनि आफ्नो साथीहरुलाई हाम्रो पात्रोमा इन्भाइट गरी फ्रीमा कल र मेसेज गर्न सक्नुहुनेछ। आशा गर्छु साथीहरु आजको भिडियो तपाईहरुलाई मन परेको छ। यदि मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट एन्ड शेयर गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै आज यहाँमा बिदा लिँदैछु। आजको लागि यति नै। बाइ बाइ। जय नेपाल।